हाम्रो कानुन अनुसार, हाम्रो ऐन अनुसार प्रतिपक्षी रहन्छ र यसमा अब अहिलेको दृश्यले नेपाल मजदुर किसान पार्टी नै त्यस्तो दल हो र यो प्रमुख प्रतिपक्षी दल। देशभरि प्राप्त मतको हिसाबले हेर्दाखेरि चाहिँ जनमोर्चाका भन्दा तपाईहरुको मत बढी छ। त्यसकारण तपाईहरुको दाबी चाहिँ नि प्रमुख प्रतिपक्षी दल हामी नै हो। यो कानुन अनुसार नै नेपाल मजदुर किसान पार्टी हो। संसदले नै बनाएको 2073 को कानुन छ नि, त्यसमा सरकारलाई समर्थन गर्ने बाहेकको हुन्छ विपक्षी दल भन्ने हो। सरकारलाई समर्थन गरेर त कसरी विपक्षी हो? अब नेपालमा पनि विपक्षी दल नराख्ने हो भने अब पश्चिमी शैलीको समाप्त भयो, अब पूर्वी त्यो पनि चिनिया शैलीको शासन व्यवस्थामा जाने भयो। त्यो बन्दोबस्त स्वीकार गरेको भनेर आउनु पर्यो। मित्र पार्टी हो सबै, त्यो विपक्षी दलको त हुनै सक्दैन नेपाली कांग्रेस। दाबी गरेर होइन नि, यहाँ त कानुन पनि छ, व्यवहार पनि छ, दुवै हिसाबले होइन। त्यो हिसाबले नहुने भए हुनाले अब जनतालाई स्पष्ट गर्नुपर्छ, मनपरी गर्न पाइँदैन। तपाईहरुलाई के भन्छ प्रमुख विपक्षीको हैसियत दिइएन भने तपाईहरु अदालतसम्म जानुहुन्छ? हामीले कानुनी र नकानुनी दुवै सङ्घर्ष अगाडि बढाउँछौँ। यदि प्रजातन्त्र हो, यदि स्वच्छ र धाँधली रहित निर्वाचन भएकै हो भने जसले धाँधली गर्यो कारबाही त हुनु पर्यो। कुनै कारबाही नहुने, अब ऐन कानुन सबै सानालाई मात्र हुने भए यो के को कानुनी राज्य? समाजवादमा सबै जनताको हित हेरिन्छ। अहिले त पुँजीवाद छ, केही मुठीभर व्यक्तिहरूको मात्र हित हुन्छ। समर्थन गर्नुको कारण अब राष्ट्रपति सभामुख यी पदहरूमा दाबी हुनुपर्छ। सिंहदरबार यसकारण भ्रष्टाचारको अखडा भयो कि कसैमाथि छानबिनै भएन। अब इन्डियामा, पाकिस्तानमा, बङ्गलादेशमा, दक्षिण कोरियामै प्रधानमन्त्री राष्ट्रपतिहरू भ्रष्टाचारको काण्डमा कारबाहीमा परेर जेल पर्ने। अब नेपालमा त्यो पर्दै नपर्ने। भारतमा 28% गरिबीको कारण मत बेच्छ, नेपालमा 13% मत बेच्छ। यो सरकारमा जाने पार्टीहरूले जनतालाई राजनीतिक रूपले शिक्षा दिएकै नभएको ठहर्यो। पैसै बाँडेको, भोज खुवाएको, सामान बाँडेको, झुठा कुरा गरेको पुष्टि भयो। संविधानै चेन्ज गरेर भए पनि बहुमत नआएसम्म चुनावको बन्दोबस्त गर्नुपर्छ। सबै पार्टीले घरको खाना खाने हो, पार्टीको प्रचार कार्यक्रममा हामी गएर बोलिदिने हो, पार्टीका साथीहरूलाई सहयोग गर्नुहुन्छ। त्यसरी व्यक्तिगत रूपमा हामी खर्च गर्दैनौँ, गरेकै छैनौँ। त्यो खर्च गर्ने हैसियत हामीसँग छैन। किन? राजनीति भनेको सिद्धान्तमा आधारित हुन्छ, सङ्ख्यामा आधारित हुँदैन। अनुदान किन भन्यो? वर्तमान र भविष्यको अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने शर्तमा अमेरिकी कानुन नेपालले पालना गर्ने अनुदान दिँदैमा हाम्रो देश त सार्वभौम हो नि। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम कर्माणीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सरकार बनेको छ, संसदको गतिविधि सुरु भएको छ, सरकारले विश्वासको मत प्राप्त गरिसकेको छ र विश्वासको मत प्राप्त गर्दाका दृश्यहरूले के देखाए नेपालमा भने नेपालको अहिलेको संसद लगभग प्रतिपक्षविहीन देखियो। 79.25% सांसदले प्रधानमन्त्रीलाई विश्वासको मत दिइसकेपछि अब त्यो संसदमा मैले अहिले विश्वासको मत हालेँ अनि त्यसपछि म विपक्षमा बस्छु भनेर तर्क या कुतर्क गर्नको कुनै अर्थ देखिँदैन। अहिलेको संसदमा जम्मा दुईटा दलका 2 जना मान्य सांसदहरू प्रतिपक्षको रूपमा देखिनु भएको छ। म आज तिनै 2 प्रतिपक्षी सांसद मध्येका एक नेपाल मजदुर किसान पार्टीका नेता सांसद प्रेम सुवालसँग कुराकानी गर्न गइरहेको छु। सुवाल सर, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद छ राजनजी। संसदमा जुन दृश्य देखियो, स्वभावत यो प्रजातान्त्रिक व्यवस्था, संसदीय व्यवस्थामा के हुन्छ भने ठुला दलहरू मध्ये कसैले अलायन्स गरेरै सरकार बनायो भने पनि अर्को ठुलो दल संसदको बलियो प्रतिपक्षी भएर बस्छ। तर अस्तिको दृश्य के देखियो भन्दा त्यहाँ संसदको सबैभन्दा ठुलो दल भनिएको नेपाली कांग्रेस पनि, जो अहिलेको सत्ता गठबन्धनभन्दा बाहिर छ, तर उसले पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिएको देखियो।
काङ्ग्रेसले मात्रै होइन संसदमा भएका सबै जसो दलले दियो। तपाईहरूको नेपाल मजदुर किसान पार्टी र जनमोर्चाका चित्रबहादुर केसी बाहेक अरू सबैले मत हाले। तपाईँले त्यो दृश्य देख्दै गर्दाखेरि तपाईँका मनमा चाहिँ के खेलिरहेको थियो? यसमा अब यो वेस्ट मिनिस्टर सिस्टम भनेर हाम्रो देशमा जुन संसदीय व्यवस्था ल्याइयो त्यो अनुसार बहुमत प्राप्त सरकारमा जाने र बाँकी चाहिँ प्रतिपक्ष र त्यसमा पनि प्रमुख प्रतिपक्ष पनि हुने रहेछ। तर हाम्रो यो संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2013 को दफा 2 मा विपक्षी दलको नेताबारे यसरी लेखिएको छ। 2(1) मा प्रतिनिधि सभा र राष्ट्रिय सभामा 10 वा सोभन्दा बढी सदस्य भएको मन्त्री परिषद गठन वा समर्थन गर्ने दल बाहेकका नेता विपक्षी दलको नेता भनेर भनिएको। अब यहाँले भन्नुभयो जस्तै 10% चाहिँ संसदमा उपस्थित होइन, सदस्य संख्या 10% वा सोभन्दा बढी। अर्को त्यसरी नभएमा दफा 2(4) मा 10% वा सोभन्दा बढी सरकारलाई समर्थन नगर्ने सदस्य भएको दल नभएमा दफा 2(4) मा 10 वा सोभन्दा बढी सदस्य भएको दल नभएमा सभामुख वा अध्यक्षले तोकेको दलको नेता विपक्षी दलको नेता हुन्छ। त्यसकारण प्रतिपक्ष विहीन विपक्ष विहीन भनेर अहिले जुन चर्चा गरिएको हाम्रो कानुन अनुसार हाम्रो ऐन अनुसार प्रतिपक्ष रहन्छ। र यसमा अब अहिलेको दृश्यले नेपाल मजदुर किसान पार्टी नै त्यस्तो दल हो र यो प्रमुख प्रतिपक्षी दल र हामीले हिजो प्रखर प्रतिपक्षको भूमिका निर्वाह गरेका थियौँ। प्रखर प्रतिपक्ष भन्नाले सरकारमा गएका पुँजीवादी दलहरूको तत्काल सटिक ढङ्गले खण्डन गर्ने र जनतालाई सुसूचित गर्ने त्यो काम हिजो हामीले गर्यौँ। अब यो अस्तिको यो विश्वासको मतमा अब सबै दल उता गएपछि अहिले नेपाल मजदुर किसान पार्टी नै विपक्षी दल भएको हाम्रो कानुनले व्याख्या गर्छ। यहाँ स्पष्ट लेखेको छ दफा 2(4) मा 10 वा सोभन्दा बढी सदस्य भएको दल नभएमा सभामुख वा अध्यक्षले तोकेको दलको नेता। अब हामी नेपाल मजदुर किसान पार्टी नै हो अहिले। किन? मतको आधारमा हामी अगाडि छौँ। देशभरि प्राप्त मतको हिसाबले हेर्दाखेरि चाहिँ जनमोर्चाका भन्दा तपाईँहरूको मत बढी छ। त्यसकारण तपाईँहरूको दाबी चाहिँ नि प्रमुख प्रतिपक्षी दल हामी नै हो। यो कानुन अनुसार नै नेपाल मजदुर किसान पार्टी हो। र म यहाँको यो लोकप्रिय टेलिभिजन मार्फत लोकपथ मार्फत पनि म अहिलेको ज्येष्ठ सदस्य सभामुखको भूमिका निर्वाह गरिराख्नु भएको उहाँको म ध्यान आकर्षण गर्न चाहन्छु। संसद सचिवालयको ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो कानुन अनुसार नै अब विपक्षी दल भनेको नेपाल मजदुर किसान पार्टी हो र त्यसमा हाम्रो दाबी छ। त्यो हैसियत तपाईहरुलाई प्रदान गर्ला? त्यो त कानुनलाई पालना गर्ने हो भने त गर्नै पर्छ नि। कानुनलाई तोड्ने हो भने तर कांग्रेसले त के भन्यो भने भोट चाहिँ अहिले प्रधानमन्त्रीलाई हामीले मत पो दिएको त, तर हामी बस्ने त प्रतिपक्षमै हो भनेर कांग्रेसले तर्क गरेको छ। त्यो त कानुनले व्याख्या हुनु पर्यो नि। कानुनले मुखले बोलेर हुँदैन नि। यहाँ त संसदले नै बनाएको 2073 को कानुन छ नि। त्यसमा सरकारलाई समर्थन गर्ने बाहेकको हुन्छ विपक्षी दल भन्ने। सरकारलाई समर्थन गरेर त कसरी विपक्षी हो? यदि तपाईहरुलाई त्यो हैसियत प्रदान गरिएन भोलि मान्नुस् हैन, कांग्रेसले अब फेरि हामीले नेपालको राजनीति देखाएको छ हजुर हैन, ठूला दलहरुको चाहिँ नि बलमी चाहिँ कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुरा, यदि तपाईहरुलाई त्यो हैसियत प्रदान गरिएन र प्रमुख प्रतिपक्षीको हैसियत नेपाली कांग्रेसलाई प्रदान गरियो भने त्यति बेला तपाईहरुको भूमिका, तपाईहरुको एक्सन के हुन्छ? हामी सडक सडन कानुनी नकानुनी सबै सङ्घर्ष गर्छौँ। यदि त्यस्तो भयो भने तपाईहरु अदालतसम्म पनि जानुहुन्छ? कानुनी सङ्घर्ष भनेको त्यही हो। जुन कुरो कानुनमा व्यवस्था छ त्यो अनुसार हुनु पर्यो नि। संसद सभा, अब संसद भनेको त कानुन बनाउने थलो हो। त्यही कानुनको पालना हुँदैन भने अनि त्यो संसद जनताप्रति जवाफदेही कसरी हुन्छ? त्यो त संसदले पनि सोच्नु पर्यो। यहाँ कानुन होइन संविधानै लत्याउने चाहिँ नि जुन बानी र त्यसलाई सहजतापूर्वक चाहिँ नि स्वीकार्ने हाम्रो संस्कार जसरी विकास भएको छ
त्यो अवस्थामा तपाईँहरूले पाउनु भएन, तपाईँहरूलाई दिइएन, मलाई जहाँसम्म लाग्छ दिँदैनन्। त्यो अवस्थामा अब यो सर्वोच्च अदालतमै जानुहुन्छ तपाईँहरू? अब यो यदि त्यस्तो गरिएन, विपक्षी दलको बन्दोबस्त सरकारमा समर्थन गर्ने बाहेकका दललाई दिइएन भने अब हामीले के सम्झनु पर्यो, नेपालमा यो पश्चिमी शैलीको संसदीय व्यवस्था जुन यहाँ ल्याइएको हो त्यो अब असफल भयो छैन। अब यो पश्चिमी शैलीको भन्दा अब पूर्वी शैलीको भयो। जस्तो चीनमा कस्तो छ भन्दाखेरि त्यहाँ चीनको कम्युनिस्ट पार्टी बाहेक अर्को 8वटा पार्टी छ। ती 8वटा पार्टीलाई मित्र पार्टी भन्ने रहेछ, त्यहाँ विपक्षी दल भनिँदैन। जस्तो म 8वटा पार्टीको नाम भन्छु: कोमिन्ताङ क्रान्तिकारी समिति, प्रजातान्त्रिक दल, प्रजातान्त्रिक निर्माण सङ्घ, प्रजातन्त्र उत्थान सङ्घ, किसान मजदुर प्रजातान्त्रिक सङ्घ, चिङकाङटाङ दल, चुसान समाज, थाइवान प्रजातान्त्रिक स्वशासन दल भनेर यस्ता दलहरू चीनमा छन्। त्यहाँ विपक्षी दल भनिँदैन, सबैलाई मित्र पार्टी भनिन्छ। अब नेपालमा पनि यिनीहरूको त्यो त्यहाँ चिनिया कङ्ग्रेसमा यिनीहरूको चाहिँ सहभागिता हुन्छ, मन्त्रीमा पनि सहभागी हुन्छ मित्र पार्टी भएको हुनाले। त्यस्तो बन्दोबस्त छ। अब नेपालमा पनि विपक्षी दल नराख्ने हो भने अब पश्चिमी शैलीको समाप्त भयो, अब पूर्वी त्यो पनि चिनिया शैलीको शासन व्यवस्थामा जाने भयो। त्यो बन्दोबस्त स्वीकार गरेको भनेर आउनु पर्यो, होइन भने विपक्षी दल त सरकार असफल हुने बित्तिकै नेतृत्वमा जानु पर्नेले सरकारलाई समर्थन गर्ने त कुरै आउँदैन। सबैले बडा गम्भीर सवाल उठाउनु भयो प्रेम सर कि यदि हामीले नेपालमा चलिरहेको अहिलेको शासन प्रणालीलाई पश्चिमी खास गरिकन संसदीय प्रणाली हैन बेलायतबाट निश्चित भएको संसदीय प्रणालीका रूपमा मान्ने हो भने अब तपाईको पार्टी र जनमोर्चा बाहेक अरु विपक्षमा रहेनन् हैन। यदि त्यसलाई नमान्ने हो भने सबै चाहिँ सरकारमा पनि सामेल हुने, सबै दलले सरकारी सेवा सुविधा पनि प्राप्त गर्ने। त्यसो हो भने अब पश्चिमा शैलीको अर्थात् बेलायती शैलीको चाहिँ संसदीय प्रणाली होइन, अब चिनिया शैलीको चाहिँ पद्धतिमा हामी गयौं भनेर उहाँहरूले स्वीकारोक्ति उहाँहरूले अब जनतालाई स्पष्ट भन्नुपर्छ, मन परि गर्न पाइँदैन। राजनीतिक पार्टीहरूले स्पष्ट भन्नु पर्यो। कानुनमा बन्दोबस्त छ, 73 सालको संसदले बनाएको कानुनमा 10 जना भन्दा कम भएका सदस्य पनि सभामुखले दल पनि सभामुखले तोकेको दल चाहिँ सरकारलाई समर्थन नगर्ने दल विपक्षी दल हुन्छ। अब त्यो नमाने हो भने मित्र पार्टी हो सबै, त्यो विपक्षी दलको त हुनै सक्दैन नेपाली कांग्रेस दाबी गरेर होइन नि। यहाँ त कानुन पनि छ, व्यवहार पनि छ, दुवै हिसाबले होइन। त्यो हिसाबले नहुने भए हुनाले अब जनतालाई स्पष्ट गर्नुपर्छ, मन परि गर्न पाइँदैन भन्ने हाम्रो। त्यसो भने तपाईहरु चाहिँ यो अब संसद सचिवालयमा पनि यो माग दाबी गरेर जानुहुन्छ हैन? त्यसपछि संसदमा आवाज उठाउने हुनु भइहाल्नु हो। यदि यो लागू गरिएन र तपाईहरुलाई के भन्छ प्रमुख विपक्षीको हैसियत दिइएन भने तपाईहरु अदालतमा जानुहुन्छ। हामीले कानुनी र नकानुनी दुवै संघर्ष अगाडि बढाउँछौं। अब हामीले त संसदमा अस्ति मङ्सिर 4 गतेको निर्वाचनमा उम्मेदवार भएर जितेकाहरू कतिले सरकारी हेलिकप्टर प्रयोग गरे, कतिले सरकारी गाडी प्रयोग गरे, कतिले 5-5 हजार पैसै बाँडेको न्युज 24 कै समाचार हामीले हेरेका थियौं। कतिले भोज भटेर राङ्गो खसी काटे। त्यो सबै छानबिन गर्ने र निर्वाचन धाँधली सम्बन्धी एउटा छानबिन समिति पनि बनाउनु पर्छ भनेर उठायो। र अब पत्र पत्रिका सञ्चार मिडियाले लेखेकै हो, प्रतिनिधि सभा र प्रदेश सभा 19 ठेकेदार भनेर। अर्को विदेशमा लगानी गरेर कर छली गर्नेहरू पनि सांसद, अर्को फौजदारी अभियोग लागेकाहरू पनि सांसद, फरार पनि व्यक्तिले चाहिँ प्रहरीको आँखामा फरार र शपथ र संसद भित्र प्रहरीको आँखामा कोट अनकोट फरार तर प्रधानमन्त्रीलाई शपथको के अरे विश्वासको मत दिने बेलामा सिंहदरबार भित्रै गएर मत दिन चाहिँ नन फरार होइन। गृहमन्त्रीको अगाडि नै देखिँदाखेरि पनि मैले नदेखेको भन्ने चाहिँ अभिव्यक्ति भनेपछि त अचम्मको संसद बन्ने भयो त। यो सबै विषय छानबिन गर्न एउटा संसदीय दल पनि गठन गर्नुपर्छ। अब केही नगर्ने हो भने यो जनताका प्रतिनिधिमूलक संस्था होइन भन्ने कुरा पुष्टि हुन्छ। र अब जनताले ती दलहरूलाई भन्नुपर्छ, जसले ती दलहरूलाई मत दिनुभयो, सबै अब उठ्नुपर्छ सडकमा।
यो के हो यो भनेर। त्यसकारण तपाईँले माग गरे अनुसारको संसदीय समिति बन्ला? यो जुन जुन खालको चाहिँ अभियोग लागेकाहरू, जुन जुन खालको तपाईँले प्रश्नहरू उठाउनु भएको छ, ती मानिसहरूको बारेमा सम्पूर्ण रूपले चाहिँ यसको छानबिन गर्नको लागि त्यो समिति बनाइयोस् भन्ने कुरा चाहिँ संसद त्यसमा प्रवेश गर्ला? संसद प्रवेश गर्नै पर्छ। यदि प्रजातन्त्र हो, यदि स्वच्छ र धाँधली रहित निर्वाचन भएकै हो भने जसले जसले धाँधली गर्यो कारबाही त हुनु पर्यो। कुनै कारबाही नहुने, अब ऐन कानुन सबै सानालाई मात्र हुने भए यो के को कानुनी राज्य? त्यसकारण जनतालाई ठग्न पाइँदैन सरकारमा जाने पार्टीहरूले भन्ने हाम्रो जोड हो। प्रमुख विपक्षको हैसियत हामीलाई दिनुपर्छ भन्नुभयो, तर तपाईँहरू त जम्मा एकजना सांसद तपाईँ मात्रै हुनुहुन्छ। तपाईँले त्यो भूमिका निर्वाह गर्न सक्नु होला? हामीले यो कानुनी सङ्घर्षमा ऐन कानुन अनुसारको बन्दोबस्तलाई त स्वीकार गर्नै पर्यो नि। हामीले भूमिका देश र जनताको हितमा एकदम राम्रोसँग निर्वाह गर्छौँ। त्यसमा हिजो पनि हामीले त्यो भूमिका निर्वाह गऱ्यौँ। हामीले आफ्नो भूमिका निर्वाह गर्ने सिलसिलामा सरकारसँग कुनै अनुचित माग हामीले अहिलेसम्म राखेका छैनौँ, कुनै स्वार्थ हामीले लिएका छैनौँ। हामीले देश र जनताकै विषय उठाएका छौँ। हामीले अहिलेसम्म कुनै मन्त्रीलाई हाम्रो एउटा योजना बनाइदियो भनेको छैनौँ। हामीले जनताका विषय संसदमा उठाएका छौँ र संसदीय व्यवस्थामा जनताका प्रतिनिधिले संसदमा उठाएपछि सरकारको मन्त्रीले त्यसलाई सम्बोधन गर्नुपर्ने हो। तर कहिले सम्बोधन गर्दैन हाम्रा मन्त्रीहरूले। खालि संसदमा उठेका विषयहरूमाथि के भन्छ सरकारले र तपाईँले भने जस्तो सम्बन्धित मन्त्रालय मन्त्रीले सम्बोधन गर्नुपर्ने हो, त्यो गरेकै छैन। त्यो गरेकै छैन। सरकारमा जाने पार्टीका कार्यकर्ताहरूले जे भन्छ त्यो गरिदिन्छ। अनि कार्यकर्ताहरूलाई उपभोक्ता समितिमा राख्ने, ठेक्का दिने र अब भन्ने बेलामा समाजवादको कुरा छ। तपाईँले हेर्नुहोला काङ्ग्रेस, एमाले, माओवादी र अरू केही पार्टीहरूको सरकारमा जानेहरूको घोषणापत्रमा समाजवाद उल्लेख छ। अब समाजवाद चाहिँ लेख्ने अनि काम के भइरहेछ तपाईँले त्यहाँ सबै निजीकरणदेखि अब छ समाजवादको उल्टो। समाजवाद भनेर अब 33 वर्ष नथाकेका दलहरू सरकारमा गएर भरको सार्वजनिक संस्थान व्यक्तिलाई बेचिदियो। अहिले उद्योग धन्दा बन्द, सबै चिज आयातको कारण 20 खर्ब रुपियाँ व्यापार घाटा, 20 खर्ब सार्वजनिक ऋण छ। समाजवाद भनेको त राज्यको स्वामित्वमा उत्पादन र वितरण गर्ने हो र साथसाथै समाजवादमा सबै जनताको हित हेरिन्छ। अहिले त पुँजीवाद छ, केही मुठीभर व्यक्तिहरूको मात्र हित हुन्छ। त्यसकारण जनतालाई घोषणापत्रमा समाजवादको कुरा गर्ने अनि सरकारमा गएर केही व्यक्तिको हित। पुँजीवाद पनि तपाईँले जुन भन्नुभयो कि हामीले अरू संसारका पुँजीवादलाई पनि हेरिरहेका छौँ, त्योभन्दा पनि विकृत पुँजीवाद भन्दा आसेपासे पुँजीवादले चाहिँ ग्रसित छ नि हाम्रो देशको अहिलेको अर्थ। मैले त्यही भने केही व्यक्ति भन्नाले त्यही हो, आसेपासे त हो नि। किन एउटा बृहत्तर हिसाबको छैन पुँजीवाद पनि होइन। पुँजीवादले त त्यो बृहत्तर त हेर्दैन, त्यसले केही आसेपासेले नै हेर्ने हो। त्यसकारण तर समाजवाद लेखेर जनतालाई धोका दिनु हुँदैन भन्ने हाम्रो भनाइ। तपाईँको विचारमा चाहिँ यो अस्तिको प्रधानमन्त्रीलाई विश्वासको मत दिने सन्दर्भमा चाहिँ सबै राजनीतिक दलहरूले त्यो विश्वासको मत दिन पुग्नुको कारण के होला? अब सत्ता गठबन्धन जुन 7 दलीय थियो त्यसले त दिनु स्वाभाविक थियो, फेरि त्यसले दिएर नपुग्ने पनि अवस्था थिएन, यथेष्ट मत हुनेसँग छँदै थियो। त्यो हुँदाहुँदै जस्तो तपाईँको सत्ता गठबन्धन हुँदा बाहिर रहेको नेपाली कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले चाहिँ किन समर्थन दिन पुग्यो होला? अब सरकारको समर्थन गरेपछि सरकारको जस अपजसको जिम्मेवारी समर्थन गर्ने सबै पार्टीले लिनुपर्छ र फुत्किन पाउँदैन। समर्थन पनि गर्ने, विरोध पनि गर्ने द्वैध चरित्र देखाउन पाइँदैन र बहुदलीय व्यवस्थामा सरकारको समर्थन गरेकालाई प्रमुख प्रतिपक्षी वा विपक्षी मान्न सकिँदैन र यो समर्थन गर्नुको कारण अब राष्ट्रपति सभामुख यी पदहरूमा दाबी हुनुपर्छ भागबन्दा। भनेको काङ्ग्रेसले त्यसै चाहिँ समर्थन गरेको छैन भन्ने तपाईँको आशा? भागबन्दा नै हुनुपर्छ र त्यसपछि अब यो जुन मैले अघि उल्लेख गरेँ संसदीय धाँधलीको छानबिन नहोस् र अर्को हामीले एउटा उठाएको सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनायो भनेर एकजना सचिवले बोल्नु।
भनेपछि अब हामीले एउटा विषय उठाएको पञ्चायतकालदेखिका प्रधानमन्त्री मन्त्रीहरू र यो बहुदल र गणतन्त्रसम्मका मुख्य अधिकारीहरूको सम्पत्ति छानबिन गरेर दोषीलाई कारबाही हुनुपर्छ। सिंहदरबार यसकारण भ्रष्टाचारको अखडा भयो कि कसैमाथि छानबिनै भएन। अब इन्डियामा, पाकिस्तानमा, बङ्गलादेशमा, दक्षिण कोरियामै प्रधानमन्त्री राष्ट्रपतिहरू भ्रष्टाचारको काण्डमा कारबाहीमा परेर जेल पर्ने। अब नेपालमा त्यो पर्दै नपर्ने, सबैको सम्पत्ति तन्न बढेको छ, कहाँबाट आयो? अनि त्यो कारबाही चाहिँ कसले गर्ने? कारबाही त उस्तै भएपछि अब जो तपाईँहरू कुरा उठाउनुहुन्छ तपाईँहरूको त्यहाँ चाहिँ नि पुग्दैन तपाईँहरूको हिस्सा होइन। तपाईँहरूको सङ्ख्या आकारै सानो छ, तपाईँहरूले कुरा त उठाउनुहुन्छ तर कार्यान्वयन गर्ने तहमा तपाईँहरू निर्णायक हुनुहुन्न। निर्णायक ती छन् जसले गर्दै गर्दैन। जनताले गर्ने हो। किन भन्दाखेरि जनताले प्रतिनिधिहरू जुनसुकै पार्टीका प्रतिनिधिलाई मत दिए पनि राम्रो काम गरोस् भनेर पठाएको हो। नराम्रो काम गरेपछि त अब जसले मत दिए उसैले कारबाही गर्ने हो। तर कसरी कारबाही गर्ने? तपाईँले भनेको कुरा, यदि तपाईँहरूले भनेको कुरा चाहिँ सही थियो भन्ने हो भने त यी पार्टीहरूलाई जनताले चुनावमैबाट हराइदिनु पर्ने, तर फेरि जितेर आउँछन् यिनै। एउटा यसमा नेपालमा यो चुनावमा खास घोषणापत्रको लडाईँ हुनुपर्ने हो। अब यो त्यस्तो नहुनुमा नेपालमा जातीय साम्प्रदायिकता र सामन्तवाद छ यहाँ। र नेपाल मजदुर किसान पार्टीले मजदुर र किसानको हित हेर्ने भनेर हामीले चुनावमा त्यही कुरा गर्यौं। र नेपालमा गरिबी पनि भएकोले अस्ति एकजना विश्लेषकले लेख्नु भएको थियो, भारतमा 28%ले गरिबीको कारण मत बेच्छ, नेपालमा 13%ले मत बेच्छ। एउटा गरिबीको कारण यो शासक पार्टीहरूले धेरै पैसा खर्च गरेर मत पायो र अर्को साम्प्रदायिक र सामन्ती बन्दोबस्तको कारण यिनीहरूले मत पाएको हो। अब घोषणापत्रको लडाईँ भएको भए, यिनीहरूले पैसा खर्च नगरेको, भोज भटेर नखुवाएको भए अहिलेको यो निर्वाचन दृश्य अहिलेको जो छ त्यो हुने थिएन। र हाम्रो पार्टीले 58 जिल्लामा हामीले उम्मेदवार उठायौं र हाम्रा पार्टीका साथीहरू घोषणापत्र लिएर जनताको बीचमा जानुहुँदा धेरै ठाउँमा तपाईहरुले पैसै दिनुहुन्न, यो घोषणापत्रभित्र 1000-5000 को नोट हुनुपर्ने भनेर त्यसरी कुरा पनि गरे। हामीले सम्झायौं जनतालाई, पैसाले भोट दिने होइन, भोज खाएर भोट दिने होइन, सिद्धान्त बुझेर भोट दिने हो। हाम्रो सिद्धान्तको घोषणापत्र अध्ययन गर्नु होला, हामीले काम गर्ने विषयहरू उल्लेख अध्ययन गर्नु होला, मत दिनु होला भन्दाखेरि होइन पहिलेदेखि हामीले त पैसामा मत दिएको, भोजमा मत दिएको, सबै पार्टीले त्यही गर्छ भनेर भनेपछि यो सरकारमा जाने पार्टीहरूले जनतालाई राजनीतिक रूपले शिक्षा दिएकै नभएको थर्यो। पैसै बाँडेको, भोज खुवाएको, सामान बाँडेको, झुटा कुरा गरेको पुष्टि भयो। त्यसकारण यस्ता काम गर्नु हुँदैन र हाम्रो पार्टीले यो निर्वाचन निष्पक्ष भएको भए योभन्दा बढी सिट पाउँछ। अनि तपाईले भनेको कुरा हो, तपाईले भनेको तपाईहरुले उठाएको मुद्दा एक ठाउँमा जायज होला, तर आखिर फेरि संसदमा आइसकेपछि त गणितको हिसाब हुन्छ, संख्याको हिसाब हुन्छ। हजुर, त्यो हुँदाखेरि त तपाईहरुसँग त्यो संख्या त तपाईहरुले जुटाउन सक्नुहुन्न। त्यस्तो अवस्थामा त तपाईहरुले उही बोलिरहने तर कार्यान्वयन हुने अवस्था त देखिएन नि। हैन, अहिले त कुनै पनि पार्टीलाई त्यस्तो बहुमत त दिएको होइन। त्यसकारण अब यो सिद्धान्तहीन गठबन्धन अनि पद र पैसाको लागि सिंहदरबारमा मिलेर खाने त्यो चाहिँ ठिक छैन। अब यसलाई संविधानै चेन्ज गरेर भए पनि बहुमत नआएसम्म चुनावको बन्दोबस्त गर्नुपर्छ। यिनीहरूलाई पनि त जनताले सरकार खाऊ भनेर दिएकै होइन। कुनै एउटा पार्टीले बहुमत प्राप्त नगर्दासम्म चुनाव गरिराख्ने किन? त्यसले 2-4 अर्बको मात्रै हो थप खर्च लाग्ने। किन? सबै तयारी भइसकेका हुन्छ, रिजल्ट आउने बित्तिकै कुनै दलको बहुमत आएन भने फेरि चुनाव, त्यसमा 2-4 अर्ब हो। अहिले त सरकारमा जाने पार्टीहरू मिलेर खरबौं रुपियाँको खोइ कर छली त्यतिकै छ, कर उठेकै छैन, विकास निर्माण भ्रष्टाचार त्यतिकै छ, कति ठाउँमा बिल मात्र मिलाइन्छ, खरबौं खरब 2-4 अर्बमा चुनावमा खर्च हुन्छ भनेर हामीले चिन्ता गर्नु आवश्यक छैन। समानुपातिकमा पनि पैसा दिएकालाई समानुपातिकमा परेको भनेर त धेरै कुरा चर्चा चलेकै हो। यसलाई पनि हामीले हटाउन सकिन्छ
र प्रत्यक्ष चुनावमा पनि धेरै पैसा खर्च गर्नेहरू उठ्छन्। त्यसकारण पैसा खर्च गर्नेहरूको उम्मेदवारी नै खारेज गर्ने त्यो बन्दोबस्त नगरिको हुन्न र साथसाथै उम्मेदवारको सीमा पनि हुनु पर्यो। कस्ताले उम्मेदवार हुन पाउने? अनेक उपायबाट पैसा कमाइसकेपछि फेरि राजनीतिमा पनि उनीहरुकै त्यो त हुनु भएन नि। राजनीति पैसा कमाएको मात्रै भएन, यहाँ त तपाईको चाहिँ मान्छे मारेका, भ्रष्टाचार गरेका हैन, अनेक आरोप चाहिँ नि बिहोरेका सबै उयो हो। मान्छे मार्नु पनि पैसाकै लागि हो, भ्रष्टाचार पनि पैसाकै कुम्ल्याउने हो, सम्पत्ति हैन। त्यसकारण त्यस्ता मान्छेहरूलाई उम्मेदवार हुन नपाउने बन्दोबस्त पनि गर्नुपर्छ र सम्पत्तिको सीमा हेरेर पनि उम्मेदवार हुने बन्दोबस्त गर्नुपर्छ। तपाईले त्यसो भनिराख्दाखेरि चाहिँ तपाईको चुनावमा चाहिँ कति पैसा खर्च गर्नुभयो? हामीले त जनताबाट पैसा पार्टीले उठाएको, व्यक्तिगत रूपमा हामीले 1 रुपैयाँ पनि खर्च गरेका छैनौँ। जनताले पार्टीले हिसाब राखेको छ, पार्टीले उठाएको जनतासँगै। तैपनि तपाई पार्टीले नि गरे भने पनि कति जति खर्च तपाईको चुनावमा भयो? होइन, व्यक्तिगत हिसाबले हाम्रो आफ्नो निर्वाचन क्षेत्रमा मात्र हामीले खर्च पार्टीले गर्दैन हैन। त्यसले पार्टीले निर्वाचन घोषणा पत्रदेखि आवश्यक सामग्रीहरू देशैभरिको लागि बन्दोबस्त गरिन्छ। कुनै पनि हाम्रो 58 जिल्लामा उम्मेदवार हुनुभएका साथीहरूलाई व्यक्तिगत रूपमा खर्च गर भनेर पार्टीले त्यो अधिकार पनि दिएको छैन। गर्ने तपाई आफ्नै पनि त व्यक्तिगत खर्च त खर्च गरेका छैनौँ हामीले। किन गर्ने? सबै पार्टीले घरको खाना खाने हो, पार्टीको प्रचार कार्यक्रममा हामी गएर बोलिदिने हो, पार्टीका साथीहरूलाई सहयोग गर्नुहुन्छ। त्यसरी व्यक्तिगत रूपमा हामी खर्च गर्दैनौँ, गरेकै छैनौँ। त्यो खर्च गर्ने हैसियत हामीसँग छैन। किन हामीले पैसा खर्चै नगरिकन पनि तपाई चुनाव जित्नुहुन्छ नेपालमा? पार्टीले हेर्दिन्छ सबै चिज। जनतासँग पार्टीले गर्दाखेरि पनि त एउटा निर्वाचन क्षेत्र भयो होला नि। निर्वाचन क्षेत्रमा छैन, एउटा निर्वाचन क्षेत्रमा छैन। देशभरिको हिसाब पार्टीले राख्छ, निर्वाचन आयोगमा बुझाएको। जस्तो तपाईको निर्वाचन क्षेत्रमा पार्टीगत हिसाबमै पनि त खर्च त लाग्यो होला। त्यसमा प्रदेशको हिसाब छ। निर्वाचन आयोगले सबै पार्टीहरूलाई प्रदेशको हिसाब बुझाऊ भनेछ, अनि प्रतिनिधि सभाको हिसाब बुझाऊ भनेछ। देशैभरिको एकैचोटि अलग अलग निर्वाचन क्षेत्रको बुझाउनु पर्दैन। हामीले अलग बुझायौँ, हामीले खर्च गरेका छैनौँ भनेर लेखेर लियो। अब तपाईहरु हैन एउटा वैचारिक हिसाबमा जुन विषयहरू उठाइरहनु भएको छ, संसदमा पनि तपाईहरुले चाहिँ टु दी पोइन्ट विषयलाई उठाउनुहुन्छ। तपाईहरुको त्यो शैली पनि एउटा चाहिँ राम्रो देखिन्छ। हजुर। तर जनताले चाहिँ तपाईहरुलाई किन पत्याउन नसकेको? आकारका हिसाबमा मैले सोधेको। मैले अघि पनि भने कि मतदाताले नै अपहरण गर्ने काम भयो। साम्प्रदायिकता छ नेपालमा, सामन्तवादी बन्दोबस्त छ र गरिबको मत किन्ने काम भइरहेको छ सरकारमा जाने पार्टीहरूबाट। अनि स्वच्छ र निष्पक्ष चुनाव भएन। यदि स्वच्छ र निष्पक्ष चुनाव भएको भए हाम्रो नतिजा योभन्दा राम्रो। इतिहासका सबैभन्दा स्वच्छ र निष्पक्ष चुनाव गराए भनेर निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले दाबी गर्नुभयो। गलत काम गर्नेले गलत काम गरेको छु भनेर भन्दैन। कसले भन्छ र? अहिले यो पुँजीवादी व्यवस्था, अरू व्यवस्थामा पनि गलत गर्नेले गलत गरे व्यवस्थामा भन्दैन। अरू ठाउँमा गलत काम कुरा गर्न साथै अरू व्यवस्थामा भए सजाय हुन्छ। अब यहाँ पुँजीवादी व्यवस्थामा पुरस्कार पाउँछ के गलत कुरा गर्नेहरूलाई। तपाईले त्यो प्रतिपक्षको चाहिँ भूमिका, त्यो ओजलाई चाहिँ पुरा गर्न सक्नुहुन्छ? एकातिर चाहिँ तानिने पनि ठुलो छ। राजनीति भनेको सिद्धान्तमा आधारित हुन्छ, संख्यामा आधारित हुँदैन। दृष्टिकोणमा र पार्टीको दृष्टिकोण अनुसार गर्ने हो। हाम्रो पार्टीको एउटा सिद्धान्त छ, त्यो दृष्टिकोण छ। त्यो दृष्टिकोणबाट हामी नेपाली जनताको, देशको राम्रोसँग सेवा गर्न सक्छौँ। विपक्षी दलको निर्वाह गर्नलाई हामीले कुनै समस्या छैन। अब सरकारलाई हामीले नै आलोचना गर्ने ठाउँमा ल्याउने, सबै गइसकेपछि समर्थनमा गएपछि अब हामी विपक्षीमा बसेकै हाम्रै पार्टीले मात्रै हो यसलाई ठाउँमा ल्याउने। जस्तो अहिले उदाहरणको लागि अब सरकारले के भन्छ, जग्गा खरिद बिक्री नभएकोले राजस्व उठेन। जग्गा खरिद बिक्री गरेर राजस्व उठाएर देश विकास हुन्छ? जग्गामा लगानी गरेर के उत्पादन हुन्छ? त्यो गरिब अब घर फलाएर के गर्ने? फलाउनु पर्ने दाल चामल तरकारी। अहिले सबै इन्डियाबाट आउँछ दाल चामल तरकारी। साँच्चै विदेशीले नै चलाइरहेको छ नि त? हामी नेपालीले केही गर्न सकिरहेको छैन।
कि यो नेपाली भनेर जो चाहिँ नि दौडधुप गरिरहेका छन् कि उही हाम्रो तरकारी बारीमा राखेको बुख्याचा जस्तो मात्रै हो? यो एमसिसीको म भन्छु वर्तमान र भविष्यको अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने एमसिसी सम्झौतामा दफा 2.7 मा लेखिएको छ र यसले एसपीपी भनेको अमेरिकी सेनाले नेपाली सेनाको ब्यारेक कब्जा गर्ने त्यो एसपीपी त नेपालले समर्थनै गर्दैन, सहभागी नै भएन। त्यो त अस्ति चाहिँ संसदमै त्यो लफा अघि नबढाउने भनेको अघि बढाउने पनि त फेरि हुन सक्छ नि, खारेज हुनुपर्छ पहिला मुख्य कुरा। त्यहाँ अस्ति परराष्ट्र मन्त्री नारायण खड्का नेपाली कांग्रेसको उहाँले संसदमा बोल्नुभयो नेपाल सरकारले एसपीपी अघि नबढाउने निर्णय गरेको छ। अघि नबढाउने भनेको छ जहाँ छ त्यही छ त, अघि पो नबढाउने। हामीले भन्यौं अघि नबढाउने निर्णय गरेको कागज संसदलाई दिनु भन्दाखेरि त्यो त अमेरिकाले देखाउन नभनिकन हामीले कसरी देखाउने? अहिले त झन् कम्युनिस्टहरूकै बाहुल्यको सरकार छ, सायद अब खारेज गर्छन्। त्यो खारेज नगरे त यो पनि उही त हो नि सरकार। अब हामीलाई त खारेज गर्ला जस्तो लागिरहेको छैन हैन। अब यहाँले उल्लेख गर्नुभयो तपाईले एमसीसी कुरा गर्दै गरि नै हाल्दाखेरि बीआरआई पनि त्यस्तै प्रबन्धको हो कि चाइनिजहरुको चासोको त्यो चाहिँ कसरी अध्ययन गर्नु भएको छ? हामीले अध्ययन गरे अनुसार बीआरआईमा सैन्य मोर्चा उल्लेख छैन। एमसीसीमा बीआरआई चाहिँ ऋणको बोझ बोकाउने चाहिँ परियोजना भनिएको छ, एमसीसी चाहिँ अनुदान भनिएको छ। फेरि यो पनि अर्को गाह्रो छ नि त हामीलाई। त्यो अनुदान होस् या ऋण होस् सैन्य मोर्चासँग सम्बन्धित हुनु भएन। मेन कुरा इन्डो पेसिफिक स्ट्र्याटेजी रिपोर्टमा अमेरिकाको त्यहाँ के लेखा छ, एमसीसी भन्ने संस्था त्यसले इन्डो पेसिफिक देशहरूलाई अमेरिकी सैन्य मोर्चामा ल्याउने गरी सहयोग गर्छ भनेर लेखा छ। चाइनाले पनि अहिले ग्लोबल सैनिक सेक्युरिटीको उसमा चाहिँ नेपाललाई लिएर जाने भनेर अहिले चाइनाले पनि गर्न खोजिरहेको छ। त्यो दुईटै कुरा भन्दाखेरि जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभ र बीआरआई बेल्ट एन्ड रोड इनिसिएटिभ यो दुवैमा सैन्य कुरा लेखा छैन। सैन्य कुरा लेखेपछि खतरा हो के। सैन्य कुरा लेख्नु र नलेख्नु, सिधै लेखेकोलाई समर्थन गरेपछि त हामीले त लेखेकै हो भनिदिन्छ नि। अमेरिकाको एमसीसी र यो एसपीमा त्यो अमेरिकी सेनाको कुरा छ, बीआरआई र जीएसआईमा त्यो छैन। श्रीलङ्का चाहिँ ऋणको चाहिँ उसमा डुबेको भन्ने खबर त फेरि के आइरहेको छ? डुब्नु त काम गर्न नजानेर होला, ऋण त लिनेले लिएको हो नि ऋण त, तर सेना पठाए कि पठाएन त्यो हो नि मुख्य कुरा। अनुदान किन भन्यो? वर्तमान र भविष्यको अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने शर्तमा अमेरिकी कानुन नेपालले पालना गर्ने अनुदान दिँदैमा हाम्रो देश त सार्वभौम हो नि। तपाईहरु लामो समयदेखि हैन प्रतिपक्षमा हुनुहुन्छ, विपक्षमा हुनुहुन्छ, कहिलेकाहीँ लाग्दैन सरकारमा सहभागी भएर हामी पनि राष्ट्र निर्माणमा चाहिँ योगदान दिउँ, हाम्रो पनि प्रत्यक्ष राजकीय भूमिका निर्वाह गरौँ भन्ने? मैले अघि पनि अलिकति उल्लेख गरेँ, हामी 58 जिल्लामा हामीले उम्मेदवारी दियौँ र हाम्रो निर्वाचन नतिजा जनताले हामीलाई दिएको मत सरकारमा जाने गरी त्यो प्राप्त भएको छैन र हामीले पहिलेदेखि नै त्यसरी प्राप्त नगरेका कति सरकारमा मन्त्री बनेर गएको छ। गलत काम गर्नु हुँदैन। मैले राजनीतिक नैतिकता भनेको यही हो। अब राजनीतिक नैतिकता नै नभएकाहरूले राजनीति गरेपछि देश त अहिले अर्थतन्त्र समाप्त हुन लाग्यो। अब विश्व बैंककै कुरा सुन्ने हाम्रो सरकार हो। विश्व बैंकले के भनेछ, अब यो दशकमा 2 पटक आर्थिक मन्दी आउँछ भनेर भनेछ। 2 पटक आर्थिक मन्दी भनेको पुँजीवादको संकट भयो भनेपछि नेपाल त्यसबाट कसरी बच्ने? सबै खानेदेखि सबै अहिले विदेशबाट ल्याउनु पर्छ, इन्डियाबाट ल्याउनु पर्छ। अब इन्डियाले मल दिएन, हामीले कृषि मन्त्रीलाई सोध्यौं, तपाई मन्त्री भएर मल ल्याउनु पर्दैन, किसानलाई मल दिनु पर्दैन, भात खानु पर्दैन भन्दाखेरि इन्डियाले पठाएन। किन पठाएन भन्नु पर्दैन? इन्डियाको के नीति रहेछ, उसको देशको उत्पादन उसैलाई चाहिन्छ मल, नेपाललाई चाहिए हामी कुनै देशसँग किनिदिन्छु भन्ने रहेछ। अब कसले दिन्छ? फेरि इन्डिया के हो, अर्को देशसँग नेपाललाई सिधा किन्दै नदिने। किन? 1950 को सन्धि छ। त्यसकारण हामीले भन्यौं 1950 को सन्धि भनेको नेपाललाई भारतको सुरक्षामा राख्ने हो, त्यो खारेज गर्नुपर्छ। अब पछि आएर के थाहा भयो? नागरिकता विधेयक पास नगरेकोले भारतले मोल दिएन। नागरिकता विधेयकमा के लेखा छ?
2063 सालमा जन्मको आधारमा भारतीयले नागरिकता लिएका छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिनु पर्यो। अब त्यस्तो नागरिकताले देश के हुन्छ? सिक्किम जस्तो भारतीय भनिरहनु भएको छ, तिनीहरूले त नेपालीका छोराछोरीलाई दिएको भनिरहेको छ। एकजना हामीले नेपालगञ्जमा त्यो नागरिकता टोलीमा गएको साथीसँग सोधेको के हो भन्दाखेरि सिमानामा नागरिकता दिन गएको टोलीमा इन्डियाबाट आएर मान्छेले 3 जनाले सर्जमिन गरिदिन्छ, जो सुकै आए पनि नेपालमा जन्मेको हो भनिन्छ, नागरिकता लिएर गएछ, के गर्ने, कसले रोक्नु, नै त्यस्तो बनायो। 3 जनालाई सही गरे, नेपालमा जन्मेको हो भनेर सही गरेपछि नागरिकता लिन पाउने यो 63 साल। यो किन यो सुरु भयो, कसको सहमतिमा यो ऐन बन्यो भन्दाखेरि माओवादी ठ्याक्कै शान्ति प्रक्रियामा आएको, माओवादी काङ्ग्रेस एमाले तीनटा मिलेपछि अनि यो नागरिकता ऐन बन्यो। त्यसमा हामीले विरोध गरेको, सर्जमिन गरेर नागरिकता दिन मिल्छ भन्दाखेरि मानेन। अब त्यसरी सर्जमिन गरेर भारतीयले नेपाली नागरिकता पाएका छोराछोरीलाई अहिले वंशजको आधारमा नेपाली नागरिकता दिने भनेर विधेयकमा, यो नागरिकता विधेयकमा आयो। अर्को एउटा एनआरएन भनेको विदेशी नेपाली नागरिक थियो, विदेशी भइसकेको, विदेशमा गएर अब उनीहरूको पुँजी लगानी ल्याउनलाई आर्थिक अधिकार सहितको नेपाली नागरिकता दिने रे। एउटै मान्छेलाई दुईटा नागरिकता दिन मिल्छ। अर्को, विदेशी पुँजी नेपालमा आयो भने यहाँको अहिलेको करोडपति र अरबपतिहरू 2-4 वर्षमा नाङ्ले पसल हुन्छ। विदेशी पुँजी त्यति खतरा हुन्छ। विदेशी भनेको त्यो त एनआरएन नेपाली नै भयो नि, विदेशी हो नि। त्यसरी कहाँ हुन्छ? नागरिकताको मुख्य कुरा हुन्छ। चुनावमा उठ्न पाइँदैन नि। चुनावमा उठ्न नपाउनेहरू कसरी नागरिक हुन्छ? प्रेम सर, अब आउने दिनमा संसदमा तपाईँहरूको भूमिका अझ प्रबल रहोस्। अघि सुरुमै पनि मैले कार्यक्रम सुरु गर्दै भनेको थिएँ कि संसदमा एउटा परिस्थिति कानुनत तपाईँहरू विपक्षी हुने स्थानमा हुनुहुन्छ हैन, त्यो जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ र त्यो भूमिका अझ खरो तपाईँहरू उत्रन सक्नुहोस्, त्यो शुभकामना हामी दिन चाहन्छौँ। आजको यो समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ यहाँहरू सबैलाई। आदरणीय दर्शकवृन्द, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।